Hello everyone, discrete mathematics मा हामीसँग रिकर्सन एन्ड सिक्वेन्स एन्ड सिरिज भन्ने टपिक छ नेक्स्ट। अब सिक्वेन्स एन्ड सिरिजमा रिकर्सन और रिकरेन्स रिलेसन जान्नुभन्दा अगाडि फर्स्ट अफ अल वी नीड टु नो अबाउट सिक्वेन्स एन्ड सिरिज। सिक्वेन्स भनेको के हो, सिरिज भनेको के हो, एन्ड त्यसमा हामीले डिफ्रेन्ट प्रोग्रेसनहरू हुन्छ हामीसँग सिक्वेन्स सिरिजमा। अर्थमेटिक प्रोग्रेसन, ज्योमेट्रिक प्रोग्रेसन, हार्मोनिक प्रोग्रेसन हुन्छ, त्यो भनेको के हो। देन त्यो सबै कन्सेप्ट बुझेपछि हामी के गर्छौँ, रिकरेन्स रिलेसन अन सिक्वेन्स भनेको के हो भन्ने कुरा हेर्छौँ। सो फर्स्टमा हामीसँग छ सिक्वेन्सको इन्ट्रोडक्सन अफ सिक्वेन्स छ हामीसँग सबैभन्दा फर्स्टमा। सिक्वेन्स भनेको के हो, अब अ सक्सेसन अफ नम्बर्स फर्मड एन्ड एरेन्ज्ड इन अ डिफाइनाइट अर्डर एकोर्डिङ टु सर्टेन डिफाइनाइट रुल। भनेको कुनै पनि नम्बर और इलिमेन्टको चाहिँ एउटा फ्लो छ, नम्बरहरूको लिस्टिङ छ, जसलाई चाहिँ हामीले एउटा रुलमा, एउटा सर्टेन रुलमा चाहिँ के गरेको छ, एरेन्ज गरेको छ। भनेको एउटा सर्टेन रुलको फर्ममा, सर्टेन प्रोपर्टीमा चाहिँ हामीले होल एउटा नम्बर अफ इलिमेन्टलाई चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ भने त्यो नम्बर्सहरूलाई चाहिँ के भनिन्छ, सिक्वेन्स भनिन्छ। सो अ सक्सेसन अफ नम्बर्स फर्मड एन्ड एरेन्ज्ड इन अ डिफाइनाइट अर्डर एकोर्डिङ टु सर्टेन डिफाइनाइट रुल भनेको इट सपोज अब हामीसँग 2, 4, 6, 8, 10 हुँदै गयो नम्बरको फ्लो भने यसमा हामीले के भन्न सकिन्छ भने इभन नम्बर, जुन पोजिटिभ इभन नम्बरहरू छ हामीसँग त्यो इभन नम्बरको फ्लो भनेर हामीले यसलाई चाहिँ चिन्न सकिन्छ। अब हामीसँग जुन फर्स्ट इलिमेन्ट 2 भयो भने हामी यसलाई चाहिँ के पनि भन्न सकिन्छ, एभ्री इलिमेन्टमा चाहिँ ग्याप 2 छ भनेको अब त्यो इलिमेन्टलाई चाहिँ यसले यो भनेको एन अथवा A0 हो भने A0मा चाहिँ के गर्यो, +2 गर्यो, देन फेरि अगेन त्यसमा +2 गर्यो। सबैमा चाहिँ के गर्ने, फर्स्टमा हामीलाई 2 दियो भने त्यसमा 2 एड गर्दै लगेको छ यो फ्लोमा, यो नम्बरको फ्लोमा भन्ने चिन्न सकिन्छ। अथवा अब 100, 98, 96 हुँदै गयो भने फर्स्ट नम्बर हामीसँग 100 छ र त्यो 100मा चाहिँ के गर्दै गयो, एभ्री स्टेपमा चाहिँ यसले 2 सब्ट्र्याक्ट गर्दै गएको छ भनेर चिन्न सकिन्छ। अब 1/2, 1/4, 1/6, 1/8 टाइपको नम्बर छ भने यसको डिनोमिनेटरमा चाहिँ यसले के गर्दै गयो, डिनोमिनेटरमा 2 एड गर्दै गयो भन्ने कुरा बुझ्न सकिन्छ। अर्को त्यस्तै सिमिलरली 3 स्क्वायर, 3 क्युब, 3, 4 हुँदै गयो भने यो 3 को पावरमा चाहिँ 0, 1, 2, 3, 4 हुँदै गयो। 3 को पावर 0 हुँदा 1 भयो, त्यही भएर फर्स्टमा 1 छ। अदरवाइज यो पनि के हो, 3 को पावर 0 हो, यो 3 को पावर 1 हो। सो यो चाहिँ के हुने भयो, 3 को पावरमा चाहिँ n छ, वेयर n इज इक्वल टु 0, 1, 2, 3 हुँदै चाहिँ गयो भनेर। त्यही भएर कुनै पनि नम्बरहरूलाई चाहिँ कुनै एउटा प्रिडिफाइन्ड सर्टेन रुल्सहरूले चाहिँ के गरेको छ, फलो गरेर चाहिँ त्यसको अर्डर बनेको छ, त्यो फर्म भएको छ भने त्यसलाई हामी के भनिन्छ, सिक्वेन्स भनिन्छ। सो यसको अनदर डेफिनेसन पनि छ, सिक्वेन्स इज अ फङ्सन हुज डोमेन इज द सेट अफ पोजिटिभ इन्टिजर्स एन्ड द रेन्ज इज अ सेट अफ अल द रियल नम्बर्स। भनेको हामीलाई जहिले पनि के थाहा छ, डोमेन एन्ड रेन्ज भनेको चाहिँ हामीलाई थाहा छ, कुनै पनि यो फर्स्ट इलिमेन्ट भएर यसको इमेज के हो, यो भनेको चाहिँ डोमेन हुन्छ एन्ड यो भनेको चाहिँ के हुन्छ, रेन्ज हुन्छ। अब हामीले जुन फर्स्ट इलिमेन्टलाई रिप्रेजेन्ट गरे चाहिँ फर्स्ट इलिमेन्टलाई हामी के भनेर रिप्रेजेन्ट गरिन्छ, फर्स्टमा अब यो जुन 2, 4, 6, 8 भन्ने हामीसँग थियो भने फर्स्ट इलिमेन्टलाई हामीले के भनियो, F1 भनेर रिप्रेजेन्ट गरियो। F1 हाम्रो 2 भयो, F2 भनियो, F2 4 भयो, त्यस्तै F3 हाम्रो 6 भयो। अब यो भित्रको यिनीहरू त के हुने भयो, हाम्रो यो 1, 2, 3 भनेको त हामीसँग पोजिटिभ इन्टिजर हुन्छ। यो डोमेन चाहिँ हाम्रो के हुने भयो, पोजिटिभ इन्टिजर हुने भयो। एन्ड रेन्ज चाहिँ हाम्रो जुनसुकै नम्बर पनि हुन सक्ने भयो। अब यो 1/2, 1/4, 1/6 यो सिक्वेन्सको केसमा हाम्रो के भयो, रेन्ज भनेको चाहिँ 1/2, 1/4, 1/6 हुँदै जाने भयो। यसरी हामीसँग रेन्ज चाहिँ एनी रियल नम्बर हुनसक्छ र सिक्वेन्स भनेको चाहिँ हाम्रो के हुने भयो, यसको अब यो भ्यालुले चाहिँ यसकै भ्यालु चाहिँ हाम्रो के हो, सिक्वेन्स हो नि। सिक्वेन्समा भएको चाहिँ यो त के हो, त्यसको डोमेन भनेको त्यसको चाहिँ त्यो फङ्सन F1, F2 त्यसको पोजिसन टाइपको भयो। एन्ड द टर्म्स अफ सिक्वेन्स आर, अब जुन चाहिँ हाम्रो T1 अथवा A1, A2 पनि भन्न सकिन्छ। हामीले टर्म्सलाई चाहिँ जेले रिप्रेजेन्ट गरे पनि भयो। भन्न खोजेको फर्स्ट टर्म भनेको यो F1 हाम्रो फर्स्ट टर्म हो,
यसको केसमा हामीसँग फर्स्ट टर्म भनेको 1/2, सेकेन्ड टर्म 1/4, थर्ड टर्म 1/6, फोर्थ टर्म 1/8 यसरी छ। सो जस्ट हामीले के बुझ्नु पर्यो भने सिक्वेन्स भनेको चाहिँ नम्बरहरू एरेन्ज कुनै एउटा फर्ममा चाहिँ एरेन्ज भएको छ जसले हामीले एउटा सर्टेन डेफिनेसन दिन सकिन्छ। त्यो सिक्वेन्सलाई चाहिँ हामी एउटा फिक्स डेफिनेसन दिन सकिन्छ जसको फ्लोबाट चाहिँ जसको जुन प्रोपर्टीबाट चाहिँ हामी के गर्न सकिन्छ त्यो सिक्वेन्सको फर्दर इलिमेन्ट पनि फाइन्ड आउट गर्न सकिन्छ। भनेको अब यसलाई हामीले एभ्री स्टेपमा 2 एड हुँदै गएको छ भनेपछि हामीले 12 हुन्छ यो पछाडि भन्ने थाहा पाउन सकियो, देन 14 हुन्छ भन्ने थाहा पाउन सकियो। यसमा 94 2 सब्ट्र्याक्ट हुँदै गएको छ भनेपछि 94 92 हुन्छ भन्ने थाहा पाइयो। यसरी कुनै एउटा फर्ममा एरेन्ज भएको छ र जसको थ्रुबाट हामी फर्दर इलिमेन्ट पनि फाइन्ड आउट गर्न सकिन्छ भने त्यस्तो खालको जुन नम्बरको लिस्टहरू हुन्छ त्यसलाई हामी के भनिन्छ सिक्वेन्स भनिन्छ। सो हामीसँग यहाँ एउटा इक्जाम्पल छ, n देखि r सम्म भनेको नेचुरल नम्बर र पोजिटिभ इन्टिजरदेखि रियल नम्बरमा चाहिँ डिफाइन भएको एउटा फङ्सन भयो जसलाई चाहिँ के डिफाइन गर्यो f(x = 2x - 1) भन्यो। अब यो जुन प्री डिफाइन्ड एउटा प्रोपर्टी छ यसको बेसमा चाहिँ हामीले के गर्नु पर्यो भने सिक्वेन्स फाइन्ड आउट गर्नु पर्यो। फर्स्टमा हामी के गरिन्छ यो पोजिटिभ हामीले लिनु पर्यो, पोजिटिभ इन्टिजर अथवा नेचुरल नम्बर लियो भनेको छ। यो भनेपछि नेचुरल नम्बर, हामीले अब नेचुरल नम्बर दिएपछि हामी के गर्नु पर्यो 1 2 9 सँग चाहिँ हामी के गर्नु पर्यो फाइन्ड आउट गर्नु पर्यो। अब f1 भनेको के हुने भयो 2 × 1 - 1 भयो, गर्दा हामीसँग 2 - 1 = 1 भयो। त्यस्तै f2 = 2 × 2 - 1 4 - 1 = 3। सो अब हामीलाई चाहिँ यसको बेसमा चाहिँ हामीले के फाइन्ड आउट गर्यौं एउटा सिक्वेन्स फाइन्ड आउट गर्यौं। यो चाहिँ हाम्रो के भयो रिक्वायर्ड सिक्वेन्स। सो अब यो सिक्वेन्स हामीलाई दिएको भए पनि यो एउटा नम्बरको लिस्ट हामीलाई दिएको भए पनि हामीले यो हेरेर चाहिँ के चाहिँ थाहा पाउन सकिन्थ्यो भने फर्स्ट इलिमेन्ट 1 छ, देन सबैमा चाहिँ के छ 2 2 ग्याप छ। त्यही भएर यो कुनै एउटा प्री डिटरमाइन्ड यसरी हामीले त्यो गिभन नम्बर अफ इलिमेन्टलाई चाहिँ हामी कुनै एउटा फङ्सनको यो फर्ममा चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ भने त्यही हामी त्यसलाई के भनिन्छ भन्यो सिक्वेन्स भनिन्छ भन्यो। सो हामी गिभन नम्बर अफ इलिमेन्टलाई यदि त्यो सिक्वेन्स हो भने त्यसलाई यो फङ्सनको फर्ममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ। अदरवाइज हामीलाई यो फर्ममा दिएको छ भने हामी त्यसबाट के गर्न सकिन्छ रिक्वायर्ड सिक्वेन्स पनि फाइन्ड आउट गर्न सकिन्छ। देन अब हामीसँग सिक्वेन्स पनि 2 टाइप्स अफ सिक्वेन्स हुन्छ, वान इज फाइनाइट सिक्वेन्स एन्ड अनदर इज इन्फाइनाइट सिक्वेन्स। अब फाइनाइट सिक्वेन्स भनेको के हो भने हाम्रो सिक्वेन्स फलो गर्दै जाँदा अब 2 4 6 8 भएर यसरी हामीलाई दियो, लास्ट इलिमेन्ट पनि दियो भने त्यो भनेको चाहिँ के भयो हामी 10 सँग मात्रै जाने, 10 भन्दा अगाडि नजाने, अथवा यहाँ अब 100 थियो भने हामी 100 सँग जाने त्यो भन्दा अगाडि नजाने भन्यो भने त्यो काइन्ड अफ जुन सिक्वेन्स हुन्छ त्यसलाई हामी के भनिन्छ फाइनाइट सिक्वेन्स भनिन्छ। बट यही सिक्वेन्समा हाम्रो यति लेखेर यो डट डटमा मात्रै छोडिदियो भने यो त जति पनि अगाडिसँग जान सक्छ भनेको यो कतिसँग जाने भनेर डिफाइनाइट छैन, अलरेडी डिफाइन गरेको छैन भने त्यसलाई चाहिँ हामी के भनिन्छ इन्फाइनाइट सिक्वेन्स। So a sequence is said to be finite or infinite according to the number of terms in corresponding sequence। त्यसमा भएको नम्बर अफ टर्म्सले को आधारमा चाहिँ हामी के गर्न सकिन्छ सिक्वेन्स चाहिँ फाइनाइट हो कि इन्फाइनाइट हो फाइन्ड आउट गर्न सकिन्छ। और इन्फाइनाइट सिक्वेन्समा हामीलाई इन्फाइनाइट इन्फिनिटीसँग जाने भनेर पनि पछाडि लेखिदिएको हुनसक्छ, अदरवाइज यसै ड्यास ड्यास पनि छाडिदिएको हुनसक्छ इन्फाइनाइट सिक्वेन्समा। अथवा अब हामीलाई यसरी अब 2 4 6 8 यही सिक्वेन्सलाई हामी लिएर यसलाई अब अप टु 100 टर्म्स पनि भनेर भनेको हुन्छ। अब अप टु 100 भन्नु र अप टु 100 टर्म्स भन्नुमा चाहिँ के फरक हुन्छ भने अप टु 100 गर्दा त हामीसँग त एभ्री 1 इलिमेन्ट त बिचको छुट्दै गएको छ भनेको 100 सँग त हामीसँग यो सिक्वेन्समा अराउन्ड 50 वटा टर्म्स मात्रै आउँछ। बट 100 टर्म्सले चाहिँ के भन्यो भने यो 1 2 3 4 गर्दै 100 वटा टर्म्ससँग चाहिँ के गर्ने सिक्वेन्स फाइन्ड आउट गर्ने भन्न खोज्यो। तर जे भए पनि के हुने भयो त्यो 100 वटासम्म भनेको त डिफाइन गर्यो, डिफाइनाइट भयो, त्यही भएर त्यो पनि के हुने भयो एउटा फाइनाइट सिक्वेन्स हुने भयो। देन अर्को भनेको सिक्वेन्स एन्ड सिरिजमा हामीसँग सिरिज अर समेसन भन्ने चाहिँ टपिक हुन्छ, जुन सिरिज अर समेसन बोथले चाहिँ के गर्छ भने
series and summation describe the addition of terms of sequence. यो दुईटैले चाहिँ सिक्वेन्स भित्रको चाहिँ सिक्वेन्स भित्र अपरेट गर्ने हो बोथ series and summation भनेको चाहिँ. एन्ड सेरिजले नै के गर्छ भने समेसनसँग चाहिँ के गर्छ काम गर्छ भनेको. सेरिजले कुनै पनि टास्क पर्फर्म गर्नको लागि चाहिँ समेसन सिम्बल चाहिँ युज गर्छ भनेको. हामीलाई यो जुन सिम्बल थाहा छ यो सिम्बल भनेको चाहिँ हाम्रो के हो समेसनको सिम्बल हो. सो हामीले चाहिँ सेरिज एन्ड समेसनको कन्सेप्टमा चाहिँ के भन्न सकिन्छ भने अ सेरिज इज अ समेसन अफ सिक्वेन्स पनि भनिन्छ. सेरिज भनेकै चाहिँ के हो भने समेसन अफ सिक्वेन्स हो. अ सेरिज इज सिम्पली द सम अफ भेरियस टर्म्स अफ सिक्वेन्स. सिक्वेन्सभित्र भएको टर्महरूको चाहिँ समलाई चाहिँ हामी के भनिन्छ सेरिज भनिन्छ भनेको. जुन 2 4 6 भन्ने हाम्रो सिक्वेन्स थियो एउटा त्यसमै चाहिँ हामीले जुन यो सम गरियो 2 4 + 6 + 8 प्लस गर्दै अप टु 100 सँग भने यो भनेको चाहिँ यसलाई हामी के भनिन्छ सेरिज भनिन्छ. अब यो सेरिजको केसमा चाहिँ यो समेसनले चाहिँ के काम गर्ने भयो भने हामीले गिभन सिक्वेन्समा अल सिक्वेन्स होल सिक्वेन्समा जति इलिमेन्ट छ त्यो सबैको सम निकाल्ने कि अदरवाइज हामी यो तीनटाको मात्रै सम निकाल्ने कि कुनै 50 सँगको मात्रै अथवा 10 वटा टर्म्सको मात्रै 20 वटा टर्म्सको मात्रै सिक्वेन्स निकाल्ने कि भन्ने कुरा फाइन्ड आउट गर्न चाहिँ जुन त्यो फिल्टर हामी युज गरिन्छ. अब यतिसम्म युज गर्ने यतिसम्म युज गर्ने जुन एउटा हामी चाहिँ प्रोपर्टी दिन्छौँ त्यो दिनको लागि हामी के युज गरिन्छ समेसन युज गरिन्छ. अब समेसन युज गर्दाखेरि के भयो भने हाम्रो जुन समेसन साइन छ i = 1 देखि लिएर n ai भन्यो. जुन हामीसँग यो 2 4 6 8 गर्दै टर्म्स छ यो भनेको हाम्रो के हुन्छ फर्स्ट टर्म a1 a2 a3 a4 हुँदै टर्म गयो हामीसँग भने. अब यहाँ हामीले के दिन सकिन्छ भने यो अप टु 100 सँग थियो हामीसँग. अब i = 1 देखि लिएर यन हामीले 4 सँग मात्रै लियौं भने यसले कतिलाई मात्रै सम गर्छ भने i = 1 देखि लिएर 4 सँग भनेको 2 + 4 + 6 + 8. यो समेसन भनेको साइन भनेकै सम हो भन्ने हामीलाई थाहा छ र यसले के गर्यो भने ai हो नि त यो त ai = मा a1 a2 a3 a4 हुँदै गएको छ. सो i 1 देखि 4 सँग हुँदाखेरिको इलिमेन्ट a1 a2 a3 a4 लाई चाहिँ एड गरेर यसको रिजल्ट चाहिँ यसले के गर्छ फाइन्ड आउट गर्छ. So if the sequence is a1 a2 a3 up to an then expression a1 plus a2 plus an is called the series associated with it. I already told that यो हाम्रो सिक्वेन्स हो भने यसमा जुन सम एड भएर यो जुन बन्यो यो यसको सोलुसन जुन हुन्छ यसलाई चाहिँ के भनिन्छ सेरिज भनिन्छ. And a series is represented by s or the Greek symbol. यो सिम्बलको फर्ममा पनि हामी के गरिन्छ समेसनको सिम्बलको फर्ममा पनि हामी रिप्रेजेन्ट गरिन्छ. अब यो रिप्रेजेन्ट गर्दाखेरि यो जुन i = 1 छ यसले चाहिँ हाम्रो के डिनोट गर्छ भने where to start the sum. हामीले चाहिँ नम्बरको त्यो सम निकाल्न चाहिँ कुन नम्बरबाट बिगिन गर्ने भन्ने कुरा डिनोट गर्छ तलकोले. अनि अब यो माथिको यनले के डिनोट गर्छ भने कुन नम्बरसँग चाहिँ हामीले सम गर्ने कहाँ लगेर चाहिँ इन्ड गर्ने way to end the sum भन्ने डिनोट गर्छ भने यो भनेको त हाम्रो के हो टर्म्स हो सिक्वेन्समा भएको टर्म्स हुन्छ. सो यार हामीले के हेर्यौं भने फर्स्टमा सिक्वेन्स भनेको के हो सिक्वेन्स भनेको हामीलाई के थाहा भयो सक्सेसन अफ नम्बरहरुको चाहिँ जुन नम्बरको एउटा फ्लो हो जुन चाहिँ एउटा डिफाइनाइट अर्डरमा चाहिँ के भएको छ अरेन्ज भएको छ भने हामी त्यसलाई के भनिन्छ सिक्वेन्स भनिन्छ. एन्ड सेरिज भनेको चाहिँ के हो समेसन अफ द सिक्वेन्स हो भनेको कुनै एउटा सिक्वेन्समा भएको एलिमेन्टहरुलाई चाहिँ सम गरेर आउने जुन रिजल्ट हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ सेरिज हुन्छ. सो नेक्स्ट भिडियोमा अब हामी व्हाट इज प्रोग्रेसन भन्ने हेर्छौं. एन्ड हामीसँग डिफ्रेन्ट टाइप्स अफ प्रोग्रेसन हुन्छ अर्थमेटिक प्रोग्रेसन ज्योमेट्रिक प्रोग्रेसन एन्ड हार्मोनिक प्रोग्रेसन त्यसको कन्सेप्ट के हो भन्ने कुरा चाहिँ हामी अघिल्लो भिडियोमा हेर्छौं. Thank you.